साथीहरु आज म तपाईहरुलाई चाहिँ परराष्ट्र मन्त्रालयमा हामीले स्ट्याम्प गर्न जान्छौं नि त्यसको चाहिँ कति पेमेन्ट दिनुपर्छ हामीहरुले त्यो चाहिँ हामीहरुले स्ट्याम्प गर्न जाँदाखेरि चाहिँ के डकुमेन्टहरु लिएर जानुपर्छ जस्तै नागरिकताको फोटोकपी भयो इत्यादि कुराहरु के लिएर जानुपर्छ र त्यसैगरी हामीहरुले चाहिँ पुलिस रिपोर्टको लागि अथवा तपाईहरुले चाहिँ अब रिलेसनशिप सर्टिफिकेट बनाउनु भएको छ र चाहिँ त्यस ट्याक्स क्लियरेन्स भयो त्यसैगरी तपाईको चाहिँ अब सिंगल स्ट्याटस म्याटेरियल स्ट्याटस अब म्यारेज सर्टिफिकेटहरु प्रमाणीकरणको लागि भयो त्यसैगरी थुप्रै कुराहरु छ तपाईहरुले चाहिँ स्ट्याम्प गर्नको लागि या चाहिँ भेरिफाई गर्नको लागि के गर्नुपर्छ के प्रोसेस छ र चाहिँ हामी कहाँ जानुपर्छ र अहिले चाहिँ परराष्ट्र मन्त्रालय चाहिँ सरेको रहेछ साथीहरु कहाँ सरेको छ त्यो लोकेसन पनि म तपाईहरुलाई बताउने छु यो भिडियोमा रहेर सम्पूर्ण कुराहरु स्ट्याम्पको बारेमा र तपाईहरुले के कागजातहरुमा स्ट्याम्प गर्नुपर्दो रहेछ र चाहिँ अहिले नयाँ अपडेट आएको रहेछ साथीहरु म खुद आफू पनि गएको थिएँ र तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ लाइन है आमामा तपाईहरु चाहिँ जानुभयो भने बिहान चाहिँ 6-7 बजेदेखि साथीहरु लाइनमा हुनुहुन्थ्यो यहाँ चाहिँ पासपोर्टको काम पनि हुने रहेछ साथसाथै अब सबै कुराहरुको अब डकुमेन्टेसनको काम जस्तै अब स्ट्याम्पिङको काम पनि हुने रहेछ कन्सुलर डिपार्टमेन्ट रहेछ त्यहाँ त्यसपछि अनि पुलिस रिपोर्टको लागि स्ट्याम्पको लागि पनि सबै कुराहरु एकै ठाउँबाट हुने रहेछ त्यसकारण साथीहरु त्यहाँ चाहिँ एकदमै लाइन जस्तै इमर्जेन्सी पासपोर्ट बनाउनेहरुको लाइन र त्यसैगरी चाहिँ पुलिस स्ट्याम्पको लागि भयो डकुमेन्ट भेरिफिकेसनको लागि भयो थुप्रै कुराहरु चाहिँ त्यहाँ थियो र चाहिँ यहाँ देख्न सक्नुहुन्छ लाइनहरु मलाई चाहिँ यहाँ मैले केही फोटोहरु खिच्नको लागि अथवा क्यामेरा भिडियो बनाउनको खिच्न चाहिँ कोसिस गरेको थिएँ र त्यहाँ केही एउटा दिदीले भन्नुभयो यहाँ अलाउड छैन पुलिसले देख्यो भने चाहिँ गाली गर्छ भनेर त्यसपछि मैले चाहिँ हल्का केही क्लिपहरु त लिएको थिएँ पुरा चाहिँ भिडियो राम्रोसँग बनाउन पाइन साथीहरु र यसै भिडियो अन्तर्गत रहेर म सम्पूर्ण कुराहरु तपाईहरुलाई भन्छु ओडामा हामीले चाहिँ के डकुमेन्टहरु बनाउनु पर्छ युरोपमा जाँदै हुनुहुन्छ या चाहिँ जापान अथवा अरु कुनै कन्ट्रीहरुमा जानुहुन्छ भने जाँदै हुनुहुन्छ या चाहिँ तपाईहरुले वहाँ अलरेडी भएको साथीहरुलाई चाहिँ डकुमेन्टहरु सेन्ड गर्दै हुनुहुन्छ भने कसरी कार्य गर्ने केबाट कार्य गर्दाखेरि राम्रो हुन्छ त्यो पनि सम्पूर्ण कुराहरु म तपाईहरुलाई यो भिडियोमा रहेर बताउने छु है त साथीहरु अझै पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन या यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला तल रहेको सब्स्क्राइब बटनमा क्लिक गरेर र त्यसको साथसाथै तल बेल आइकन देख्न सक्नुहुनेछ बेल आइकनमा क्लिक गर्नु होला र यसको साथसाथै माथि रहेको चाहिँ लाइक बटनलाई पनि क्लिक गरेर चाहिँ भिडियोलाई लाइक गरिदिनु होला र यो भिडियो इन्फर्मेटिभ लाग्यो भने तपाईले चाहिँ आफ्नो साथीहरुसँग यो भिडियो शेयर पनि गर्न सक्नुहुनेछ है त म चाहिँ योगेन तपाईहरुलाई स्वागत गर्दछु र आज मैले अलरेडी थम्बनेलमा तपाईहरुले देखिसक्नुभयो र मैले चाहिँ सर्टकटमा भनि पनि हाले र के कुरामा डिस्कस गर्दै छौं त भनेर र साथीहरु म चाहिँ परराष्ट्र मन्त्रालय गएको थिएँ यहाँ चाहिँ तपाईहरुले क्लिपहरु भिडियोहरु म यहाँ राखिदिन्छु स्क्रिनमा सरर हेर्नु होला एकदमै भिड है र चाहिँ त्यहाँ जानको लागि पनि बिहानदेखि चाहिँ लाइन बस्नु पर्ने त्यस्तै समस्याहरु थियो र थुप्रै साथीहरु कतिको डकुमेन्टहरु नमिलेर चाहिँ डोल्पा रोल्पादेखि आउनु भएको साथीहरुलाई पनि फर्काइराखेको थियो है त त्यो चाहिँ एकदमै समस्या हुने रहेछ साथीहरु डकुमेन्टेसनको बारेमा हामीलाई केही नलेज भएन भनेर एउटा स्ट्याम्पले ओडाको स्ट्याम्प या चाहिँ गाउँपालिका नगरपालिकाको स्ट्याम्पले गर्दाखेरि पनि फेरि त्यो चाहिँ हामीले डकुमेन्टहरु उही लगेर फर्केर फेरि स्ट्याम्पिङ गरेर फेरि चाहिँ काठमाडौँमा गएर चाहिँ परराष्ट्र मन्त्रालयमा चाहिँ स्ट्याम्पिङ गर्नु पर्दो रहेछ है यो चाहिँ एकदमै तपाईहरु त्यहाँ जानुभन्दा पहिले नै चाहिँ आफ्नो चाहिँ यो प्रिपरेसन गर्नु होला यो भिडियोको थ्रु म तपाईहरुलाई सम्पूर्ण कुराहरु बताउनुहुन्छ के चाहिँ चाहिन्छ त भनेर सबभन्दा पहिले चाहिँ फ्यामिली रिलेसनशिपको बारेमा सर्टिफिकेटको बारेमा चाहिँ कुरा गरौँ यदि तपाईहरुले यो फ्यामिली रिलेसनशिप सर्टिफिकेट भयो ट्याक्स क्लियरेन्स भयो विवाह दर्ता अथवा चाहिँ इन्कम रिसोर्सेसको चाहिँ केही सर्टिफिकेटहरु बनाउँदै हुनुहुन्छ या चाहिँ तपाईहरुले चाहिँ ओडाबाट प्रमाणीकरण गर्नुभयो भने र त्यसमा के साथमा हामीले चाहिन्छ त भन्ने कुरा पनि म तपाईलाई बताउने छु र साथीहरु जम्मै कुराहरु भने फ्यामिली रिलेसनशिप भयो ट्याक्स डकुमेन्ट भयो बर्थ सर्टिफिकेट भन्ने पनि चाहिने रहेछ साथीहरु कतिपय खण्डमा बर्थ सर्टिफिकेट भयो अथवा तपाई चाहिँ म्यारिड हुनुहुन्छ भने म्यारिज सर्टिफिकेट अनम्यारिड हुनुहुन्छ भने चाहिँ अनम्यारिड सर्टिफिकेट चाहिने रहेछ म्यारिटल स्ट्याटसमा त्यो डकुमेन्टहरु पनि चाहिने रहेछ साथीहरु त्यसमा चाहिँ तपाईले सर्वप्रथम त के गर्नु पर्यो भन्दाखेरि चाहिँ एउटा साइबरमा गएर अथवा चाहिँ कुनै अब इन्स्टिट्युटहरुमा गएर चाहिँ तपाईले एउटा फर्म प्रिन्ट गर्नुपर्ने छ र त्यो लेटर प्याड तपाईले जुन डकुमेन्टहरु बनाउँदै हुनुहुन्छ त्यो लेटर प्याड तपाईको ओडा या गाउँपालिकासँग रिलेटेड हुनुपर्छ है साथीहरु जहाँ पनि त्यहीको चाहिँ लेटर प्याड लगेर कहीं पनि त्यो लेटर प्याडमा आफै बनाएर गर्छु भन्दाखेरि बिग्रने रहेछ र त्यसैले यदि तपाईहरु चाहिँ अब
मेरो जस्तै कुस्मा नगरपालिका भयो भने कुस्मा नगरपालिकाको नै लेटर प्याड चाहिने रहेछ। यहाँ देख्न सक्नुहुन्छ स्क्यानमा चाहिँ यो लेटर हेड भनेको के हो, यस्तो लेटर हेड माथि चाहिँ दुईटा अब निशान छाप सहित अर्को चाहिँ लेटर भएको यस्तो पुरा डिटेलहरु चाहिने रहेछ। र यदि तपाईहरु अब पोखराको हुनुहुन्छ या चाहिँ अरु कुनै पनि बुटबल भैरवा त्यसको छुट्टा छुट्टै चाहिँ जिल्लाहरुको चाहिँ छुट्टा छुट्टै गाउँपालिका नगरपालिका छुट्टा छुट्टै चाहिँ डिफरेन्ट तपाईहरुको लेटर हेड हुने रहेछ है। त्यसमा हामीले चाहिँ प्रिन्ट आउट गर्नुपर्छ। यसरी यहाँ देख्न सक्नुहुन्छ, म डकुमेन्ट पनि तपाईलाई देखाइदिन्छु। फ्यामिली रिलेसनशिप सर्टिफिकेटहरु यसरी बनाउनु पर्छ। त्यसपछि तपाईहरु चाहिँ कहाँ जानु पर्यो त भन्दाखेरि यदि तपाईहरु चाहिँ वडामा जानु पर्यो है साथीहरु। त्यो डकुमेन्ट लिएर पहिला चाहिँ सर्वप्रथम वडामा जानु पर्यो। गाउँपालिका नगरपालिकामा तपाईलाई प्रमाणीकरण गराउनु पर्ने जरुरत छैन। यो चाहिँ डेथ सर्टिफिकेट र चाहिँ यो फ्यामिली रिलेसनशिप सर्टिफिकेट र ट्याक्स क्लियरेन्स भयो। यो सम्पूर्ण कुराहरु चाहिँ एउटा अर्को इम्पोर्टेन्ट कुरा म तपाईलाई बताउन चाहिँ यही रहेर एउटा डकुमेन्टको लागि चाहिँ तपाई गाउँपालिका नगरपालिका जानुपर्छ। तर अरु सम्पूर्ण डकुमेन्टहरुको लागि चाहिँ वडाबाटै हुन्छ है, वडा कार्यालयबाटै हुने रहेछ। तपाईहरु वडा कार्यालयमा गएर चाहिँ आफ्नो वडामा गएर आफ्नो अब चेयरम्यान अथवा वडा अध्यक्षको साइन प्लस स्ट्याम्पहरु गर्नु होला अरु डकुमेन्टहरुमा। त्यो त्यति भएपछि तपाईले काम पुग्यो। त्यो चाहिँ सिधै तपाई परराष्ट्र मन्त्रालय जान सक्नुहुन्छ। र अर्को चाहिँ यो म्याटेरियल स्ट्याटस छ नि, त्यो सिंगल सर्टिफिकेट या म्यारिड सर्टिफिकेट भन्ने छ नि। अब सिंगल अब विवाहित र अविवाहित, अब विवाहित खण्ड भएको खण्डमा पनि अविवाहित भएको खण्डमा पनि तपाईहरु चाहिँ के गर्नु पर्दो रहेछ त भन्दाखेरि चाहिँ विवाहित भएको खण्डमा त तपाईहरुको वाइफको पनि अब त्यहाँ चाहिँ डिटेलहरु हुने भयो, त्यो समस्या परेन। तर अब यदि तपाईहरु अविवाहित हुनुहुन्छ र चाहिँ तपाई 30 प्लस को हुनुहुन्छ है, 30 मुनिको अब 24-25 वर्षकोले पनि विवाह गर्दैन भन्ने कुरा अब सजिलै अलिकति चाहिँ तपाईहरुलाई चाहिँ केही उनीहरुले एडजस्ट गर्न सक्ला। तर यदि तपाईको साथीहरु या चाहिँ आफन्तहरु कोही 30 प्लस हुनुहुन्छ या तपाई नै खुद 30 प्लस हुनुहुन्छ भने पनि तपाईले चाहिँ एकदम नोट गर्नु होला। तपाई चाहिँ वडामा मात्र गएर स्ट्याम्प गरेर पुग्दो रहन्छ। तपाई फेरि आफ्नो चाहिँ त्यो वडामा सिफारिस गर्ने या चाहिँ त्यहाँ साइन गराउने, त्यसपछि आफ्नो नगरपालिका हो या गाउँपालिका हो वहाँ गएर चाहिँ तपाईले चाहिँ अधिकृत लेभलको साइन प्रशासन सेक्टरको सातौं तह अथवा त्यहाँभन्दा माथिको चाहिँ अधिकृत लेभलको साइनहरु चाहिँ सिग्नेचर सहित स्ट्याम्प गरेर लानु पर्दो रहेछ। र म पनि गएको थिएँ साथीहरु। मलाई चाहिँ यही कुरामा चाहिँ मेरो भाइ हुनुहुन्थ्यो वहाँ जापानमा र उहाँलाई चाहिँ म डकुमेन्टेसन अब स्टुडेन्ट भिसामा गएको, उहाँले चाहिँ फेरि इन्डिपेन्डेन्टमा चाहिँ वर्किङमा लगाउँदै हुनुहुन्थ्यो र उहाँको लागि चाहिँ म यो समस्यामा परे है। उहाँ गएर धेरै रिक्वेस्ट गरे है। अनि त्यसपछि बाबा पनि साथमा हुनुहुन्थ्यो। त्यो हुनाले चाहिँ उहाँहरुले चाहिँ कसो मान दियो, नत्र भने हामी फेरि काठमाडौँमा एक दिन भरि लगाएर गएर फेरि वापस आएर चाहिँ फेरि स्ट्याम्प गरेर चाहिँ गाउँपालिकाको लिएर जानु पर्थ्यो। हामीले के गरियो त भन्दाखेरि उहाँ चाहिँ अनम्यारिड हो, अनम्यारिड सर्टिफिकेट त बनाइयो तर चाहिँ वडाको स्ट्याम्प गरियो तर गाउँपालिका गर्नुपर्दो रहेछ। यो नयाँ रुल रहेछ, अहिले चेन्ज भएको। थुप्रै उहाँ चाहिँ हामीले चाहिँ डिस्कस गर्दाखेरि उहाँ चाहिँ बुझ्न खोज्दाखेरि चाहिँ के भएर चाहिँ यस्तो इस्यु भयो रहेछ त भन्दा पहिला चाहिँ चाहिने रहन्छ। यो चाहिँ पछि थुप्रै फेक चाहिँ डकुमेन्टहरु ल्याउनु हुँदो रहेछ। म्यारिड भएको बेला अनम्यारिड बनाएर ल्याइदिने इन्डिपेन्डेन्टमा लाउनको लागि त्यस्तो थुप्रै केसहरु भएको हुनाले चाहिँ उहाँहरुले चाहिँ त्यसलाई रोकेर फेरि गाउँपालिका नगरपालिकाले पनि सिफारिस गरेर त्यसलाई एप्रुभ गर्नुपर्छ भन्नुभएको रहेछ। त्यस कसैले गर्न मान्दैन। कसैले एउटा कोठामा जा भन्छ, कसैले 106 मा जा भन्छ, कसैले 101 मा। त्यहाँ जुन कोठै छैन, यताबाट उता घुमाछ, उताबाट यता लास्टमा चाहिँ हदै भयो, थाकियो। र फेरि पोलाइटली चाहिँ अब तपाईहरु त्यहाँ कर्मचारीसित गएर चाहिँ एकदम डिस्कस गर्नुभयो भने उनीहरुले हेल्प गर्दैन है। पोलाइटली अब यस्तो भयो, यसरी केही गर्न सकिन्छ कि भनेर चाहिँ फेरि त्यो काउन्टरको चाहिँ एउटा म्याडमलाई भनेको, उहाँले चाहिँ फेरि हामीलाई चाहिँ हाकिमसित लगेर भेटाइदिनु भयो र चाहिँ उहाँलाई हामीले रिक्वेस्ट गर्यो यसरी चाहिँ हामी टाढाबाट आएको बाबा साथमै हुनुहुन्छ, अब चाहिँ भाइ पनि अब 22-23 वर्षको विवाह गरेको छैन भनेर चाहिँ रिक्वेस्ट गरेर धेरै रिक्वेस्ट गरिसकेपछि उहाँले चाहिँ के भन्नुभयो त भन्दाखेरि त्यो डकुमेन्टको तल यो चाहिँ मेरो छोरा हो, यसरी हामी चाहिँ उहाँ चाहिँ मैले मेरो छोरा अनम्यारिड भएको या चाहिँ अहिलेसम्म अविवाहित भएको चाहिँ प्रमाणित गर्दछु भनेर साइन गराएर त्यो चाहिँ दिनुभयो। मेरै खुद चाहिँ बगलमा रहेको एउटा साथी चाहिँ फर्केर जानुभयो, डोल्पाको भी कहाँको हुनुहुन्थ्यो। उहाँलाई चाहिँ फेरि फर्काएर स्ट्याम्प गरेर ल्याउनु भन्यो है। त्यसैले तपाईले बी केयरफुल। यो म्याटेरियल सर्टिफिकेट सिंगल चाहिँ तपाई हुनुहुन्छ भने चाहिँ तपाईले उसको पनि वडा कार्यालयको सहित तपाई चाहिँ गाउँपालिकाबाट बिलोङ गर्नुहुन्छ या चाहिँ नगरपालिकाबाट त्यो पनि स्ट्याम्प लिएर जानु होला है त। र साथसाथै अब यसको प्राइस कति लाग्छ त, हामीले चाहिँ यो डकुमेन्टहरु बनाउँदाखेरि पर डकुमेन्टको प्राइस कति लाग्छ भनेर पनि त कति साथीहरुलाई थाहा नहुन सक्छ। जिज्ञासाको विषय रहन्छ साथीहरु सबैलाई है। साथ त्यसमा चाहिँ पुलिस रिपोर्टको चाहिँ अब के गर्नु पर्दो रहेछ त भन्दाखेरि चाहिँ म आफैले भोगेको हो। म सम्पूर्ण कुराहरु तपाईलाई
बताइरहेको छु र केही क्लिपहरू मैले तपाईलाई चाहिँ यहाँ मेरो स्क्रिनमा पनि देखाउने छु है त। र चाहिँ के गर्नुपर्दो रहेछ भने सब जति पनि तपाईले डकुमेन्ट लानुभएको छ नि त्यो सबैको चाहिँ एक एक प्रतिको फोटोकपी गरेर लानु होला। र त्यसको साथमा तपाईको बाबाको एउटा नागरिकताको सर्टिफिकेट, त जो रिलेटेड जो व्यक्ति हो उसको चाहिँ अब अथवा विदेशमा छ भने उहाँबाट चाहिँ मेसेन्जर अथवा कसैमा इमेल मगाएर चाहिँ फोटोकपी गर्नु होला नागरिकताको। अनि त्यसपछि मम्मीको चाहिँ एउटा बाबा मम्मीको चाहिँ नागरिकताको फोटोकपी भयो, खुद जो व्यक्ति रिलेटेड व्यक्ति हो उसको चाहिँ फोटोकपी भयो। यो रिलेसनशिप डकुमेन्टहरु भेरिफिकेसन गर्नको लागि है यो चाहिँ। त्यसपछि चाहिँ अर्को कुरा चाहिँ थुप्रै साथीहरूले जान्न चाहनु भएको र जिज्ञासाको कुरा, यदि तपाईहरु फ्यामिली रिलेसनशिपको डकुमेन्ट भेरिफाई गर्न जाँदै हुनुहुन्छ या चाहिँ कसैको फ्यामिली रिलेसनशिपको डकुमेन्ट भेरिफाई गर्न लैजाँदै हुनुहुन्छ भने त्यो फ्यामिली रिलेटिभ नै चाहिन्छ या चाहिँ रिलेसन भित्रको मान्छे नै चाहिन्छ या बाबा मम्मी नै चाहिन्छ कि अरूले लाँदा पनि हुन्छ भन्ने चाहिँ कन्टेक्स्टमा मलाई थुप्रै साथीहरूले चाहिँ अरू लाँदा हुँदैन, अरू जाँदा हुँदैन, अनि बाबा मम्मी नै जानुपर्छ या चाहिँ त्यहाँ फ्यामिली रिलेसनशिप फोटोमा चाहिँ जो व्यक्ति टाँसेको छ त्यो व्यक्ति नै जानुपर्छ, अरू गयो भने चाहिँ स्ट्याम्प गरिदिनुहुन्न भनेर भन्नुभएको थियो। अनि यही कुरा मैले चाहिँ उहाँलाई राखेँ। कति साथीहरूको चाहिँ बाबा मम्मी अशक्त हुने या जान नसक्ने या रिलेसनशिप भन्दा भित्रको मान्छे नहुने या बाहिरबाट चाहिँ त्यो डकुमेन्टहरू भेरिफाई गर्नुपर्ने र कागज गरेर पठाउने त्यस्तो सिचुएसनमा चाहिँ मैले उहाँलाई चाहिँ गएर सोधेको चाहिँ उहाँले के भन्नुभयो भन्दा यदि फ्यामिली अब रिलेसनशिपकै मान्छे भए पनि भयो, यदि कतै आउन सक्नुहुन्न हुँदैन भने चाहिँ तपाईहरुले चाहिँ जो व्यक्तिसित पठाउँदै हुनुहुन्छ अब साथीहरु या चाहिँ अरू कोही व्यक्तिहरुसित पठाउँदै हुनुहुन्छ नि उहाँहरुको चाहिँ ओरिजिनल नागरिकता र चाहिँ नागरिकताको फोटोकपी एक प्रति लिएर आउनु भयो भने र तपाईहरुको डकुमेन्टहरु प्रपर छ, अब डुप्लिकेट छैन अथवा वडाहरुले चाहिँ स्ट्याम्प हानेर चाहिँ स्वीकृति गरिसकेको छ पालिकाहरुले या गाउँपालिकाहरुले भनेदेखि त्यो डकुमेन्टेसन सही भयो भने अरू कुरामा चाहिँ त्यस्तो केही समस्या पर्दैन। तपाईहरु जो व्यक्ति आए पनि हामीले हान्न सकिन्छ। तर चाहिँ उहाँ जो व्यक्ति आउनु भएको उहाँले चाहिँ आफ्नो नागरिकताको चाहिँ फोटोकपी र ओरिजिनल नागरिकता चाहिँ लिएर आउनु पर्ने छ भनेर चाहिँ भन्नुभएको थियो। यो चाहिँ सबै साथीहरुलाई चाहिँ मैले यो जानकारी र इन्फर्म गराएँ है त साथीहरु। त्यो डकुमेन्टको सबै डकुमेन्टको चाहिँ एक एक प्रति सहित आफ्नो रिलेटेड व्यक्तिको चाहिँ एक प्रति फोटोकपी नागरिकताको र चाहिँ जो व्यक्ति हुनुहुन्छ उहाँ चाहिँ बाबा मम्मीको एक एक प्रति फोटोकपी लिएर जानु होला। त्यसपछि अर्को जो पुलिस रिपोर्टमा चाहिँ पुलिस रिपोर्टको चाहिँ पनि तपाईहरुले चाहिँ जुन पुलिस रिपोर्ट हो त्यसको एक प्रति फोटोकपी र त्यस तपाईले पासपोर्ट अथवा चाहिँ नागरिकता र पासपोर्ट दुवैबाट भर्नु भएको छ भने दुवैको चाहिँ एक एक प्रति फोटोकपी लानु होला आफ्नो सेफ्टीको लागि है। र यदि तपाईले चाहिँ नागरिकताबाट मात्रै भर्नु भएको छ भने नागरिकताको, पासपोर्टबाट मात्रै भर्नु भएको छ भने पासपोर्टको ल पनि हुने भयो है त साथीहरु। र त्यसमा चाहिँ अनि त्यसको साथसाथमा आफ्नो नागरिकताको एक प्रति र पासपोर्टको फोटोकपी भइहाल्यो, पुलिस रिपोर्टको एक प्रति फोटोकपी लानु होला। त्यसपछि पर चाहिँ स्ट्याम्पको चाहिँ 500 लाग्दो रहेछ है त साथीहरु। 500 रुपैयाँ चाहिँ पर स्ट्याम्पको तपाई जुन कुनै स्ट्याम्पमा जुन कुनै डकुमेन्टमा पनि स्ट्याम्प गर्न चाहनुहुन्छ भने त्यसमा चाहिँ पर चाहिँ डकुमेन्टको 500 रुपैयाँ लिनु हुँदो रहेछ। अहिले चार्ज चाहिँ त्यति लाग्दो रहेछ। र त्यसको साथसाथै परराष्ट्र मन्त्रालय चाहिँ अब यसरी अर्को कुरा चाहिँ अब यो हामीले अलरेडी तपाईहरुले डकुमेन्ट स्ट्याम्पिङ गरेर सबै सक्नु भयो भने पुलिस रिपोर्टको लागि कति दिनको भ्यालिड हुन्छ भनेर कति साथीले सोध्नु भएको रहेछ। मेरो भिडियोमा सोध्नु भएको थियो। 30 दिनको भ्यालिडिटी रहन्छ पुलिस रिपोर्ट। 30 दिनपछि यदि एक्सपायर भयो भने तपाईले फेरि त्यसलाई रिन्यू गर्न सक्नुहुन्छ। तर फेरि स्ट्याम्पिङको लागि फेरि तपाई परराष्ट्र मन्त्रालय नै जानु पर्यो है त साथीहरु। कन्सुलेट डिपार्टमेन्टमा चाहिँ जानुपर्छ परराष्ट्र मन्त्रालयको, त्यहाँ गएर फेरि भेरिफाई गर्नुपर्दो रहेछ। यदि तपाईहरुको भिसा लागेन अथवा चाहिँ डिले भयो भनेदेखि र एक्सपायर भइयो भने त्यो पुलिस रिपोर्ट भइयो भने फेरि चाहिँ त्यसलाई रिन्यू गर्न सक्नुहुन्छ है। आफ्नो चाहिँ इमेल एड्रेसबाटै आफैले चाहिँ अनलाइनबाट गर्न सक्नुहुन्छ। म पनि खुद कन्फ्युज भएँ साथीहरु। त्यहाँ गएर चाहिँ यो परराष्ट्र मन्त्रालय कहाँ छ त भन्दा पहिला चाहिँ हामी सबैले थाहा थियो लैनचौरमा रहेको थियो यो चाहिँ। अहिले चाहिँ सरेर त्रिपुरेश्वरमा रहेछ साथीहरु, सरिसकेको रहेछ। तपाईहरु पनि कन्फ्युज नगर्नु होला। अहिले चाहिँ अहिलेको परराष्ट्र मन्त्रालय त्रिपुरेश्वरमा रहेको छ है त। र साथीहरु अहिले अलमोस्ट त्यसपछि अनि यो डकुमेन्टहरु यदि तपाईहरुले चाहिँ कोही मान्छेलाई पठाउँदै आफन्तहरुलाई पठाउँदै हुनुहुन्छ विदेशमा भनेदेखि अब कसरी कार्गो गर्ने त भन्दाखेरि तपाईहरुको चाहिँ पोखरा जस्तो मेन सिटीहरुमा हुनुहुन्छ भने त्यहाँ डिएचएल कार्गोको चाहिँ सुविधा रहेको हुन्छ। यदि तपाईहरु हुनु हुँदैन या चाहिँ वहाँ भेरिफिकेसन गर्न जाँदाखेरि नै तपाईहरुले चाहिँ डकुमेन्टहरु त्यतैबाट सेन्ड गरेर आउँछु भन्नुभयो भने चाहिँ काठमाडौँको सिनामंगलमा चाहिँ डिएचएल को हेड अफिस छ है कुरियर कार्गोको।
कुरियरको। र यदि तपाईँहरू चाहिँ अब सिनामङ्गलमै जान्न भन्नुभयो भने ट्याक्क एयरपोर्टनिर ओर्लिनु होला। त्यसको चाहिँ अपोजिट एयरपोर्ट गेटको अपोजिट साइडमा चाहिँ थुप्रै ट्राभल एजेन्सीहरू पनि देख्न सक्नुहुनेछ। त्यहाँ गएर चाहिँ तपाईँहरूले सर हेर्नुभयो भने DHL लेखेको हुन्छ त्यहाँ चाहिँ एउटा स्टिकरमा है। त्यहाँ गएर चाहिँ तपाईँहरूले त्यहाँ पाउनुहुनेछ त्यहाँ DHL कार्गो सुविधाहरू। मैले अन्त थुप्रै ठाउँमा जान्ने कोसिस गरेको थिएँ। त्यहाँ खासै त्यहाँको मान्छेहरू पनि अचम्म लाग्यो है, कसो हेल्प गर्नै नचाहने जस्तो के केही सोध्यो भने के थाहा नै नभए जस्तो गरिदिने, इग्नोर गर्ने, त्यस्तो गर्नुभयो। अनि पछि एकजना स्टेसनरीमा गएर उहाँलाई सोधेको चाहिँ एयरपोर्ट साइडहरूमा चाहिँ थुप्रै पाइन्छ भन्नुभएको थियो र चाहिँ म गएर एयरपोर्ट साइडबाट त्यसरी डकुमेन्टहरू सेन्ड गरेको थिएँ। र तपाईँलाई चाहिँ चार्ज कति लाग्छ भन्दा मैले तीनटा चाहिँ A4 साइज पेपरको चाहिँ डकुमेन्टहरू थियो। त्यसको लागि मैले 6000 रुपियाँ पेमेन्ट गरेको थिएँ है, नेपाली 6000 रुपियाँ। त्यो चाहिँ 5 दिनपछि जान्छ भन्नुहुन्थ्यो। DHL भनेको चाहिँ एकदम भरपर्दो। यदि तपाईँहरूले चाहिँ पासपोर्टहरू अब डकुमेन्टहरू कुनै पठाउँदै हुनुहुन्छ भने DHL नै गर्नु होला भन्ने सजेस्ट गर्दछु म। अरू चाहिँ भनेको त्यति भरपर्दो होइन, तर DHL भनेको वर्ल्ड वाइड नाम चलेको र एकदम राम्रो कार्गो हो। त्यसैले चाहिँ DHL नै गर्नु होला भन्न चाहन्छु है। यो भिडियोमा साथीहरू यति नै। अर्को भिडियोमा म तपाईँहरूलाई चाहिँ पासपोर्टको बारेमा जानकारी दिनेछु। पासपोर्ट हामीले चाहिँ इमर्जेन्सी पासपोर्ट बनाउँदा कति खर्च लाग्छ र चाहिँ हामीले कति दिनमा पाइन्छ त्यो इमर्जेन्सी पासपोर्ट, त्यसको लागि चाहिँ के डकुमेन्टहरू लिएर जानुपर्छ यहाँबाट, र चाहिँ चार्ज कति लाग्छ, नर्मल पासपोर्ट बनाउँदा फर्म कसरी भर्ने र कसरी चाहिँ तपाईँहरूले चाहिँ कति दिनमा तपाईँ पासपोर्ट पाउनुहुन्छ, यस्तै विविध कुराहरू छ। अनि पासपोर्ट चाहिँ एक्सपायर भयो, तपाईँले भिसा एप्लाई गर्नुभएको छ तर गर्दा गर्दै चाहिँ तपाईँको चाहिँ एप्लाई गर्दा गर्दै त्यो पासपोर्ट एक्सपायर भइसक्यो र अब त्यसलाई त्यस्तो कन्डिसनमा के गर्ने हामीले? तपाईँले अलरेडी एप्लाई गरिसक्नु भएको छ तर चाहिँ पासपोर्ट एक्सपायर हुन आँटिसक्यो, भिसा आएको छैन, वर्क परमिट आएको छैन, त्यो कन्डिसनमा हामीले चाहिँ के गर्ने त? त्यो पनि म तपाईँलाई अर्को भिडियोमा सम्पूर्ण विस्तृत रूपमा बताउने छु। र सम्पूर्ण जति पनि तपाईँले जानकारी जिज्ञासा राख्नुभएको छ मेरो कमेन्टहरूमा चाहिँ पासपोर्टको यस्तो इस्यु भनेर पनि थुप्रै साथीहरूले चाहिँ कमेन्ट गर्नुभएको थियो। त्यो सम्पूर्ण कुराहरू मैले तपाईँलाई अर्को भिडियोमा लिएर आउनेछु। र त्यति दिनसम्मको लागि साथीहरू स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। र अझै पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने वन्स अगेन म तपाईँलाई भन्न चाहेँ च्यानललाई सब्सक्राइब गर्नुलाई यस्तै नयाँ टिप्स र तपाईँहरूको जानकारीमूलक भिडियोहरूको लागि भन्दै आजको लागि यति नै। अर्को भिडियोमा फेरि भेट हुनेछ। त्यति दिनसम्मको लागि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। हस्त नमस्कार।